निर्वाचन आयोगद्वारा उपनिर्वाचन प्रयोजनका लागि दल दर्ताको आह्वान, लेखा परीक्षण प्रतिवेदन सहित दल दर्ता गर्नुपर्ने। चाडपर्वको मौसममा बजारमा कालोबजारी र अनियमितता बढ्दै उपत्यकामा हिजो एकै दिन 31 व्यापारिक संस्था कारबाहीमा। पाकिस्तानी स्वास्थ्य संस्थामा कार्यरत महिलाद्वारा आफू कार्यस्थलमा सुरक्षित नरहेको गुनासो, नियमित रूपमा यौन हिंसा र उत्पीडन खेप्नु परेको भनाई। र विश्वकप क्रिकेट लिग टू अन्तर्गत नेपाल र ओमन बीचको खेल वर्षाले रद्द, खेल रोकिएपछि नेपाललाई एक अङ्क प्राप्त। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म अनिल। समाचार अब विस्तारमा। निर्वाचन आयोगले आगामी मङ्सिर 16 गते तय गरिएको स्थानीय तह उपनिर्वाचनका लागि दल दर्ताको आह्वान गरेको छ। आयोगमा दर्ता भएका राजनीतिक दलहरूलाई उपनिर्वाचन प्रयोजनका लागि आगामी बुधबारसम्ममा दल दर्ता गर्न आह्वान गरिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले दलहरूलाई निवेदन पेश गर्दा आवश्यक कागजात खुलाएर पेश गर्न समेत आग्रह गरेको छ। दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या, वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गरेका मिति, केन्द्रीय समितिबाट भएका निर्णय लगायतका कागजात निवेदन सहित पेश गर्न आग्रह गरेको आयोगले जारी गरेको सूचनामा उल्लेख छ। उपनिर्वाचनका लागि आयोगले कार्यतालिका समेत स्वीकृत गरिसकेको छ। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 3 र वडा अध्यक्ष 9 तथा नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडा अध्यक्ष 21 जना गरी 39 रिक्त पदमा उपनिर्वाचन हुने आयोगले जनाएको छ। यसैबीच उपनिर्वाचनको मिति सार्वजनिक भएसँगै दलहरूले आन्तरिक तयारी अघि बढाएका छन्। संयुक्त राष्ट्रसङ्घको 79 महासभामा भाग लिन अमेरिकामा रहेका प्रधानमन्त्री केपी शर्मा ओली उच्चस्तरीय भेटवार्तामा व्यस्त हुनुभएको छ। प्रधानमन्त्री ओलीले न्युयोर्कमा विश्व ब्याङ्क समूहका अध्यक्ष अजय बङ्गा र अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी सहायता संस्था युएसएआइडीका प्रमुख प्रशासक सामन्था पावरसँग भेटवार्ता गर्नुभएको हो। प्रधानमन्त्री ओली र विश्व ब्याङ्क समूहका अध्यक्ष बाङ्गाले नेपाल र विश्व ब्याङ्कबीच सहकार्यका बारेमा वृहत छलफल गर्नुभयो। विश्व ब्याङ्कको सहयोगमा सञ्चालित महत्त्वपूर्ण परियोजना, बजेटरी सहायता र प्राविधिक सहयोगको प्रधानमन्त्री ओलीले खुलेर प्रशंसा गर्नुभएको न्युयोर्कस्थित स्थायी नियोगले जनाएको छ। प्रधानमन्त्री ओली र युएसएआइडीकी प्रमुख प्रशासक सामन्था पावरबीचको भेटमा अमेरिकाले युएसएआइडी मार्फत गरेको सहयोगका बारेमा छलफल भएको थियो। अघिल्लो वर्ष युएसएआइडीकी प्रमुख प्रशासक पावरले नेपालको भ्रमण गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री ओली र फिनल्यान्डका राष्ट्रपति अलेक्जेन्डर स्टब बीच पनि भेटवार्ता भएको छ। प्रधानमन्त्री ओली र फिनल्यान्डका राष्ट्रपति स्टब बीच राष्ट्रसङ्घको मुख्यालयमा भेटवार्ता भएको हो। साथै प्रधानमन्त्री ओली र सामोआका प्रधानमन्त्री फैमे नाओमी माथाफा बीच पनि आज भेटवार्ता भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवालले नेपालमा थप लगानी गर्न दक्षिण कोरियालाई आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्कमा रहेकी परराष्ट्र मन्त्री राणाले दक्षिण कोरियाका विदेश मन्त्री चो तेई युलसँग भएको साइडलाइन द्विपक्षीय भेटवार्तामा नेपालमा थप लगानी गर्न आग्रह गर्नुभएको हो। नेपाली श्रमिक र विद्यार्थीलाई दक्षिण कोरियाले भित्राउन खेलेको भूमिकालाई लिएर भएको भेटवार्तामा परराष्ट्र मन्त्री राणाले धन्यवाद समेत दिनुभयो। यसैबीच परराष्ट्र मन्त्री राणाले राजनीतिक मामिलाका लागि अमेरिकी कार्यभाग उपमन्त्री जोन बाससँग पनि भेटवार्ता गर्नुभएको छ। भेटका अवसरमा दुई मुलुकबीचको आर्थिक विकास, व्यापार लगायतको विषयमा छलफल भएको थियो। चाडपर्वको मौसममा बजारमा अनियमितता एवं कालोबाजारी गर्ने 33 व्यापारिक संस्थालाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कार्यवाही गरेको छ। पछिल्लो समय चाडबाड लक्षित बजार अनुगमन तीव्र पारेको विभागले हिजो एकै दिन काठमाडौँ, भक्तपुर र ललितपुरका 33 व्यापारिक फर्मलाई कार्यवाही गरेको हो। पानी, अखाद्य वस्तु, होटल तथा रेस्टुरेन्ट, रेडिमेड तथा खान कपडा, कस्मेटिक, फार्मेसी, डिपार्टमेन्टल स्टोर आदि कार्यवाहीमा परेको विभागले उल्लेख गरेको छ। ती व्यावसायिक फर्मलाई सामान्य सोधपुछदेखि 20,000 रुपियाँसम्म जरिवाना तोकिएको छ। पछिल्लो एक सातामा अनियमितता एवं कालोबजारी गर्ने उपत्यकाका 126 व्यापारिक फर्महरू विभागको कारवाहीमा परेका छन्। तराई क्षेत्रमा बसोबास गर्ने थारू तथा मधेसी समुदायका महिलाहरूले सन्तानको दीर्घायु, सुस्वास्थ्य, सफलता एवं पारिवारिक सुख शान्तिका लागि जिमूत बाहनको पूजा आराधना गर्दै उत्साहका साथ मनाउने जितिया पर्व आज समापन हुँदैछ। हिजो बिहान 4 बजेदेखि 36 घण्टासम्म बस्ने निर्जल र निराहार उपवासको आज साँझ समापन हुन लागेको हो। व्रत बस्नुअघि सोमबार महिलाहरूले नदी, तलाउ, सरोवर, पोखरीमा नुहाएर सोही ठाउँमा घिरौलाको पातमा भगवान जिमूत बाहन र आफ्ना दिवंगत पितृलाई चिउरा, दही, अमोट र
पिना प्रसादका रूपमा चढाएर परिवारका सबै सदस्यलाई खुवाउने प्रचलन छ। व्रतको पहिलो दिन सोमबार पूजापछि मरुवाको रोटी, नुनीको साग र माछा खाने चलन छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको विविधतालाई संरक्षण गर्न चाडपर्वहरूले महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। जितिया पर्वको अवसरमा आज शुभकामना सन्देश दिनुहुँदै राष्ट्रपति पौडेलले समाजमा आपसी सम्मान, सद्भाव र सहिष्णुताको भावना जागृत गर्न चाडपर्वले महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको हो। बहुजातीय, बहुभाषीय, बहुधार्मिक एवं बहुसांस्कृतिक विविधतायुक्त विशेषताले भरिपूर्ण नेपालमा मौलिक चाडपर्वहरूले बेग्लै पहिचान स्थापित गर्दै आएको राष्ट्रपति पौडेलको शुभकामना सन्देशमा उल्लेख छ। झापाको बुद्धशान्ति गाउँपालिका दुईका अध्यक्ष दिल्ली प्रसाद ओली घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरीस्थित कार्यालयबाट खटिएको टोलीले ओलीलाई 80,000 रुपियाँ घुससहित अनारमनीबाट पक्राउ गरेको हो। सेवाग्राहीसँग जग्गा पास तथा लेनदेन सिफारिस सम्बन्धी कार्यका लागि घुस लिइरहेको अवस्थामा उनलाई पक्राउ गरिएको आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिनुभयो। यस्तै वडाध्यक्ष ओलीलाई घुस दिने भारतीय नागरिक अमरनाथ चौहान समेत आयोगको चौहानलाई समेत आएको टोलीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानी स्वास्थ्य संस्थामा कार्यरत महिलाहरूले आफूहरू कार्यस्थलमा सुरक्षित नरहेको गुनासो गरेका छन्। अस्पतालमा कार्यरत उनीहरूले आफूहरूलाई नियमित रूपमा यौन उत्पीडन र हिंसा, मौखिक दुर्व्यवहार नियमित रूपमा हुने गरेको गुनासो गरेका हुन्। भारतको एक अस्पतालमा 31 वर्षीय प्रशिक्षार्थी चिकित्सकलाई बलात्कार गरेर हत्या गरेको घटनापछि पाकिस्तानमा गरेको एक अध्ययनका क्रममा चिकित्सक, नर्स लगायतको यस्तो गुनासो आएको समाचार संस्था बीबीसीले जनाएको छ। अस्पतालमा कार्यरत महिला कर्मचारीहरू आफ्नै सुरक्षालाई लिएर चिन्तित पाइएको हो। पाकिस्तानी स्वास्थ्य संस्थामा दैनिक रूपमा हुने गरेका यौन उत्पीडनका घटनालाई बाहिर ल्याउन नसक्ने विषय जोखिममुक्त रहेको अध्ययन प्रतिवेदनले औलाएको छ। पीडितहरूले आफ्नो समस्या बाहिर ल्याउन नसक्ने र केहीले ल्याइहाले पनि आम नागरिकले विश्वास नगर्दा अपराधजन्य घटना बढेको बीबीसीले जनाएको छ। श्रीलङ्कामा नवनिर्वाचित राष्ट्रपति अनुरा कुमारा दिशा नायकेले संसद भङ्ग गर्नुभएको छ। आगामी नोभेम्बरमा हुने संसदीय निर्वाचनलाई ध्यानमा राख्दै दिशा नायकेले संसद भङ्ग गर्नुभएको रोयटर्सले उल्लेख गरेको छ। संसदीय निर्वाचन आगामी नोभेम्बर 14 हुँदैछ। यसअघि सन् 2020 अगस्तमा श्रीलङ्कामा आम निर्वाचन भएको थियो। आर्थिक सङ्कटबाट बिस्तारै तङ्ग्रिँदै गएको श्रीलङ्कामा कम्युनिस्ट विचारधाराका दिशा नायके राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। राष्ट्रपति दिशा नायकेको गठबन्धन नेसनल पिपुल्स पार्टीको संसदमा जम्मा 3 सिट छ। संसदमा 225 सिटमध्ये आफ्नो गठबन्धनको अत्यन्तै न्यून सिट भएकाले राष्ट्रपति दिशा नायकले संसद भङ्ग गर्नुभएको विश्लेषण गरिएको छ। अब खेल प्रसङ्ग। आइसिसी विश्वकप क्रिकेट लिग टू अन्तर्गत नेपाल र ओमान बीचको खेल वर्षाले रद्द भएको छ। क्यानाडा भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले ओमानसँग खेल्ने अन्तिम म्याच वर्षाका कारण रद्द भएको हो। लगातार खराब प्रदर्शन गरिरहेको नेपाली क्रिकेट टिमलाई वर्षाले ठूलो राहत दिलाएको छ। खेल रद्द भएसँगै नेपालले 1 अङ्क प्राप्त गरेको छ। किङ्स सिटीमा हुनुपर्ने खेलमा वर्षाका कारण एकै बल पनि सम्भव भएन। यो नतिजापछि नेपाल 8 खेलबाट 3 अङ्कसहित 7 स्थानमा रह्यो। नेपालले क्यानाडा भ्रमणको त्रिकोणात्मक श्रृङ्खलाका यसैका सबै 3 खेल गुमाएको थियो। पहिलो खेलमा नेपाल घरेलु टोली क्यानाडासँग 103 रनको फराकिलो अन्तरले पराजित भएको थियो। ओमानसँगको दोस्रो खेलमा भने 1 विकेटले पराजित भएको नेपालले तेस्रो खेलमा घरेलु टोली क्यानाडासँग 5 विकेटले हार बेहोरेको थियो। ओमान भने 6 अङ्कका साथ तालिकाको 6 स्थानमा रहेको छ। घरेलु टोली क्यानाडा भने 14 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ। र रियल मड्रिडले स्पेनिस लालिगा फुटबलमा डिपोर्टिभो एलाभेसलाई पराजित गरेको छ। रियल मड्रिडले घरेलु मैदान सान्टियागो बर्नाभ्योमा गैराती भएको खेलमा पाउना टोली एलाभेसलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। रियलले सुरुमा 3 गोलको अग्रता लिएपछि एलाभेसले अन्त्यतिर 2 गोल फर्काएको थियो। रियलले लुकास भाजक्वेजको गोल मार्फत खेलको पहिलो मिनटमै अग्रता लिएको थियो। खेलको 40 मिनटमा केलियन एम्पाबेले अर्को गोल गर्दै घरेलु टोलीको अग्रता दोब्बर पाले। रोड्रिगोले खेलको 48 मिनटमा गोल गर्दै रियललाई 3-0 अग्रता दिलाएका थिए। दोस्रो हाफमा एलाभेसका लागि कार्लोस बेनाभिडेज र किका गार्सियाले 1-1 गोल फर्काए पनि जितका लागि पर्याप्त भएन। यो नतिजासँगै रियल 7 खेलबाट 17 अङ्कसहित तालिकाको 2 स्थानमा छ। शीर्ष स्थानको बार्सिलोनाको 18 अङ्क छ। लालिगाका अन्य खेलमा सेभियाले रियल भल्लाडोलिडलाई 2-1 गोल अन्तरले पराजित गरेको छ भने भालेन्सिया र ओसासुनाले गोलरहित बराबरी गरे।
जानलाई मुख्य प्रसङ्गहरू पुनः एकपटक। निर्वाचन आयोगद्वारा उपनिर्वाचन प्रयोजनका लागि दल दर्ताको आह्वान, लेखा परीक्षण प्रतिवेदन सहित दल दर्ता गर्नुपर्ने। चाडपर्वको मौसममा बजारमा कालोबजारी र अनियमितता बढ्दै उपत्यकामा हिजो एकै दिन 31 व्यापारिक संस्था कारबाहीमा। पाकिस्तानी स्वास्थ्य संस्थामा कार्यरत महिलाद्वारा आफूहरू कार्यस्थलमा सुरक्षित नरहेको गुनासो, नियमित रूपमा यौन हिंसा र उत्पीडन खेप्नु परेको भनाई। र विश्वकप क्रिकेट लिग टू अन्तर्गत नेपाल र ओमान बीचको खेल वर्षाले रद्द, खेल रोकिएपछि नेपाललाई एक अङ्क प्राप्त। हवस् त, नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्ते।